Hello and Namaste! You're watching Kantipur TV SD. This is me, Sandeep Chhetri, ra karyakram ko naam. You know this, this is What the Flow! Alright, welcome to What the Flow. Thank you very, very much, ladies and gentlemen. Thank you very much. Dashwin, हाम्रो देशमा अहिले सबैभन्दा पपुलर को छ कुमार को स्टप लाइक नायक महानायक होइन मोर देन द्याट कोरोनालाई मान्छेले बडा आजकल हलुको तरिकाले लिन थालिसके या छ ठिकै छ हेरौँ न के गर्छ कोरोना तर छ न चाहिँ छ हलुको रूपमा लिए पनि सावधानी चाहिँ राख्नुपर्छ त्यसकारण हात धुनुहोस् सेनिटाइजरको प्रयोग गर्नुहोस् सामाजिक दूरी अलिकति कायम राख्नुहोस् प्लिज यु निड टु बी सेफ तर जस्तो स्टार्डम कोरोनाको थियो नि अहिले छैन फेड भइसक्यो सिरियसली नट द कोरोना दिस टाइम पपुलर कोरोना होइन कोरोना भन्दा पनि पपुलर छ कुनै चिज यस कोही छ पपुलर कोरोना भन्दा पनि सलाह किरा न न न सलाह किरा त हुँदै होइन कोरोनाको त स्टार्डम फेड भइसकेको बेलामा सलाह किरा कमन हामीले हाम्रो देशमा किसानलाई कहिले त्यति प्रायोरिटाइज गरेका थियौँ कि सलाह किराले सबै लाइमलाइट लिएर जान सकोस् सो सलाह किरा इज नट द्याट पपुलर सिरियसली नट हाम्रो मन्त्रीज्यूले पहिल्यै भनिसक्नुभयो कि हेभी मेटल म्युजिक बजाउने बित्तिकै सलाह किरा भागेर जान्छ सो भाग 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 या दिस काइन्ड अफ म्युजिक म्यान सिरियसली यो म्युजिक बजाउने बित्तिकै सलाह किरा भाग्छ भनेर भनिसक्नुभयो अब यो म्युजिकलाई रिप्लेस गर्न प्रत्येक ठाउँमा जहाँ जहाँ खेतबारी छ किसानहरू बिचरा मादल झ्याली लिएर बसिरहनु भएको छ भागेको भागे भाग ए भाग ए भाग ए भागै सल भाग भनेर या समथिङ लाइक द्याट सिरियसली म्यान सो सलाह किरा इज अल्सो नट द्याट पपुलर सो लेट मी रिमाइन्ड यु हाम्रो देशमा सबैभन्दा पपुलर अहिले कोही छ भने आवर प्राइम मिनिस्टर Yes! You know, उहाँको पपुल्यारिटी देखेर सबै कलाकारहरूलाई जलन हुन्छ खासमा पपुलर त उहाँ जस्तो पो हुनुपर्ने कहिले हुन सकेन उहाँ जस्तो पपुलर हे भगवान् सिरियसली आ प्राइम मिनिस्टर इज सुपर पपुलर सुपर या जुन जुन तरिकाको उहाँले अभिव्यक्ति दिनुहुन्छ त्योबाट त उहाँ यति पपुलर हुनुभएको छ भनेर साध्य छैन सिरियसली केही समय अगाडि उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो कि अब ताजुब लाग्छ आश्चर्य लाग्छ मलाई प्रधानमन्त्री पदबाट हटाउन विदेशी शक्तिले लागि परेका छन् विदेशी शक्ति नै लागि परेका छन् प्रधानमन्त्री पदबाट हटाउन भन्ने कुरा सुनिसकेपछि सारा अरू शक्तिहरू त्यो शक्ति खोज्न थाल्यो को हो त्यो शक्ति जसले प्रधानमन्त्रीलाई पदबाट हटाउन खोज्दैछ कुन हो शक्ति कुन हो यता हो कि उता हो कता हो या सिरियसली भयो सबजना कन्फ्युज शक्ति कुन हो त्यो शक्ति या त्यसपछि उहाँले भनिदिनु भयो कि म प्रधानमन्त्री पद छाड्न तयार छु तर मभन्दा काबिल मान्छे आउनुपर्छ मेरा योग्यताभन्दा बढी योग्य मान्छे आउनुपर्छ होइन भने नयाँ पुस्तालाई हस्तान्तरण गरिन्छ हामी सबै रिटायर हुनुपर्छ यो सुनिसकेपछि सबैभन्दा बढी अफेक्टेड भएको चाहिँ आई फिल कमरेड प्रचण्ड सिरियसली उहाँले मनमा नै सोचिसक्नुभयो कि मन निश्चित रूपमा मलाई तपाईँका अभिव्यक्ति सुनेर ताजु पनि लागेर आउँछ किन भन्दाखेरि अब तपाईँभन्दा योग्य नेता
नासाले खोज्दा पनि भेटिँदैन भन्ने हामीलाई लागिसकेको छ। फेरि अब हाम्रो पार्टीमा सबैजना 55 कोटेसी रमाउँला भन्ने उमेरमा पुगिसकेका मान्छेलाई नयाँ पुस्ता के भन्नु, सबका बिपी र सुगर हाई नै छन् भन्नुको मतलब म एकदमै कन्फर्म भएँ द्याट यु आर नट लिभिङ द पोजिसन। तपाईँ प्रधानमन्त्री पद कसैलाई दिनुहुन्न भन्ने कुरामा विश्वास त भएँ। यो सुन्ने बित्तिकै अर्का महान नेताको यस्तो अभिव्यक्ति आयो, ए बाबा भर्मललाई चुलाउनु न भर्मललाई, यहाँ कुरा मिल्ला जस्तो भए त बिना प्याक्क बोल्ने भर्मललाई, के खालको हो तपाईँ, ए बाबा तपाईँको पार्टीमा पो भर्मललाई 55 गरिसकेपछि चाहिँ मान्छेहरू चाहिँ हुँदैन मलाई, हाम्रो पार्टी हेर्नु 60 गरेसम्म किशोर हुन्छ मलाई, युवा नेता हुन्छ मलाई, 60 गरिसकेपछि युवा नेता हुन्छ, तपाईँहरूको पार्टी जस्तो हो, हाम्रो त हामी त सबै युवा नेताहरू हो, युवा नेताको पङ्क्तिमा पर्छौँ। अस्ति मात्र त्यो नेभी सङ्घका फुच्चे भुराहरूलाई मैले मास्क कसरी लाउने, सोसल डिस्टेन्सिङ भनेको के हो, कसरी चाहिँ मान्छे बस्ने, सेनिटाइजरले चाहिँ हात कसरी प्रयोग गर्ने, साबुन पानी कसरी हात धुने सबै सिकाएर आएको छु भनेपछि यो भनाइ एकदम के हो भनेर मलाई उहाँले भन्न खोजेको हो, तपाईँहरूको पार्टीमा नभए पनि अरू कुनै पार्टीमा छ बरु सरकार अरूको पार्टीलाई सुम्पिने हो कि भनेर मलाई भन्दै हुनुहुन्छ, पछि पक्क बोल्नुहुन्छ मलाई, जान्ने नहोस् तपाईँ सिरियसली नदिँदा भाइ नदिँदा भाइ खैर यो कुरा सटल हुन लागिसकेको थियो। फेरि प्रधानमन्त्रीज्यूले अर्को अभिव्यक्ति पेस गरिदिनु भयो कि अब राव अयोध्यामा जन्मेको भन्ने सुनि छ, अयोध्या चाहिँ भारतमा नभएर नेपालकै ठोरी भन्ने ठाउँमा नजिकै छ। सिरियसली यो अभिव्यक्ति आइसकेपछि सबै इतिहासकारहरू सबै विज्ञहरू ट्वा ट्वानै पर्यो, के बोल्ने भन्ने कुरै भएन, सबजना एकअर्कालाई हेरेर हो र होइन होला कि हो, सबजना टुवा, तर बोल्न चाहिँ थाले है यो विषयमा इन्डियन न्युज च्यानलले चाहिँ बोल्न थाल्यो, राम कसरी अयोध्यामा जन्मेको त्यो अयोध्या कसरी नेपालमा भएको भनेर बोल्न थाले, तर हामीले सुन्नु परेको छैन हामीले सुन्नु परेको छैन किनकि प्रत्येक इन्डियन न्युज च्यानलहरू बन्द छन्। आनन्द छ खैर योभन्दा बढी पनि आनन्द नहोस्, भातृत्वको विकास होस्, छिमेकी राष्ट्रसँग हाम्रो सम्बन्ध प्रगाढ होस्, यति मात्र चाहन्छौँ हामी। र अर्को प्रमुख चाहना छ हाम्रो, त्यो हो व्यापारिक विश्राम। सो वी आर गोइङ फर आवर फर्स्ट कमर्सियल ब्रेक, डोन्ट गो एनीवेयर, स्टे अराउन्ड विथ कान्तिपुर टिभीएसडी, देयर इज लट मोर व्हेन वी कम ब्याक। Hello, welcome to On the Other Side of the News. Yes, we talk about the unseen side of the news. र समाचार यस प्रकार छन्। जनप्रतिनिधि अब साइकलमा, कहाँको जनप्रतिनिधि, यस काठमाडौँको, काठमाडौँ महानगरपालिकाका निर्वाचित जनप्रतिनिधिलाई अब साइकलमै आते जाते गरेको देख्न सकिन्छ। महानगरका करिब 800 कर्मचारीले पनि अब साइकलबाटै घर तथा कार्यालय ओहोर दोहोर गर्ने भएका छन्। फ्यान्टास्टिक, यस काठमाडौँको मेयर साहबले भनिरहनु भएको थियो कि हामी 100 दिनमा 101 वटा नयाँ काम गर्छौँ, त्यसको सुरुवात अहिले आएर भएको छ। वाह,
Fantastic. सबैजना साइकलमा. Good. यो साइकल चढ्ने बानी भइसकेपछि अब उहाँहरूलाई एक एक जोर जुत्ता पनि दिनुपर्छ. त्यसपछि पैदल हिँड्ने बानी लगाउनुपर्छ. That will be fantastic. All right. Anyway, congratulations. 100 दिनमा 100 नयाँ काम मध्येको एउटा काम सुरु भयो. असार मसान्तमा व्यवसायी र ब्याङ्क आम्ने सामने. यस. व्यवसायी भन्छ हामीलाई कालो सूचीमा राख्ने धम्की दिँदैछ, ब्याङ्कले भन्छ हामीले दबाब दिएका छैनौँ. यस. तर असार मसान्त हो, हाम्रो नेपालको चलन हो. लास्ट मोमेन्ट प्रेसर. यस. तर इट्स नट अ प्रेसर. ब्याङ्कले खासै केही गरेको छैन. बिहान उठ्ने बित्तिकै व्यवसायीलाई फोन गर्छ, गुड मर्निङ सर, हाउ आर यु सर, कहिले आउनुहुन्छ सर. खाना खाने बेलामा फेरि फोन गर्छ, सर आराम हुनुहुन्छ सर, खाना खानुभयो सर, कहिले आउनुहुन्छ सर. खाजा खाने बेलामा पनि फोन गर्छ, भन्छ सर खाजा खानुभयो सर, कहिले आउनुहुन्छ सर. रातिको खाना खाने बेलामा पनि भन्छ, सर आज त आउनु भएन सर, कहिले आउनुहुन्छ सर. राति सुत्ने बेलामा लमसम 11 बजीतिर फोन गर्छ र भन्छ, गुड नाइट सर, भोलि त आउनु होला है सर. यस. ब्याङ्कले बोलाएको बोलाइ गर्छ, व्यवसाय जाँदै जाँदैन. खास ब्याङ्कले प्रेसर दिएको छैन. अवस्था गम्भीर छ. बहत्तर सालमा भुइँचालो आएको भन्दा पनि बढी फोन आउनु थालिसक्यो. म्यानेजर साहब नमस्कार. आउँछु. हिजो हेर्नुहोस् न, अलिकति त्यो कोलेस्ट्रोल हाई भएर चाहिँ कस्तो गाह्रो यो एकदम त्यो मलाई त असाध्यै दुख्ने क्या, जिउ हिँड्नै नसकिने भएको थियो. आउँछु म आइहालेँ. म भोलि म ठ्याक्कै आउँछु. हस् हस् आउँछु. म्यानेजर साहब. आउँछु, आइहालेँ, आउँछु म आउँछु आउँछु भनेर म भनेपछि त आउँछु नि. हेर्नुहोस् न, कस्तो गाह्रो कि अब त्यही ब्याङ्कबाट लिएको गाडी बिजोड परेछ. हेर्नुहोस् न, फेरि आज जोड नम्बर चल्ने दिन. भोलि आउँछु. आउँछु हस् हस् हस्. कतिवटा ब्याङ्कसँग कारोबार गरिरहेछ. हेलो हजुर. आउँछु हजुर, आउँछु. कस्तो टेन्सन भइरहेछ कि हजुर, सबै मिलाउनलाई. आउँछु नि, आउँछु. यसो गरौँ न ल, अहिले दिउँसो भयो, भरे आउँछु सपनीमा. ए सपनी नभन्नु ल, फेरि शङ्का लाग्ला. बिपनीमा पर्खिराख है परेली गोरोका, ब्याङ्कको ढोका खोली कुरिराख है, कोरी राख है, भरे आउँछु बिपनीमा है. हस् भरे आउँछु, आउँछु भरे. हस् आउँछु हजुर, आउँछु भरे. त भन्यो अब कुन भरे हो भरे. हेलो. होइन कहाँ हो या हजुर,
म आज आउन भ्याउँदिन हजुर, भोलि आउँछु, भोलि पक्का आउँछु हजुर। कतिखेर आउने? ए बुढी, म त यो ब्याङ्कले फोन गर्दा गर्दा हैरान खेलाएर सबलाई भोलि आउँछु भने तिमीलाई पनि भोलि आउँछु भने चाहिँ तिमीले बोलाएपछि म आइहाल्छु नि, अहिले आएँ। कस्तो टेन्सन भएको छ यो ब्याङ्कको पैसा खेलाउनाले, अलिकति यसो खानु पर्ला। मलाई त यो टेन्सन भयो कि ह्याकुला ह्याकुला खानु मन लागेको छ, त्यो ह्याकुला ह्याकुला पकाएर खाए आइहालेँ म है, आइहालेँ। टेन्सन छ। अर्को समाचार, कतै योजनाको खातै खात, कतै अभाव। यस, असारमा सन्त लागिसक्यो, बजेट खर्च गर्नुपर्छ। यु नो दिस इज लास्ट मोमेन्ट प्रेसर। या प्रमुख खर्च भनेको सडक निर्माण, या सडक खन्ने, खनिसकेको सडक फेरि गहिरो खन्ने, गहिरो खनिसकेको सडक फेरि अझ गहिरो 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 खन्ने, खनिसकेको सडक फेरि पुर्ने, पुरेको सडक फेरि खन्ने, खन्नेको सडक फेरि पुर्ने, अनि फेरि खन्ने। यस खन्ने पुर्ने खन्ने पुर्ने कहिलेसम्म हुने हो थाहा छैन, यस्तै चलिरहेको छ। यहाँ कतै भने यस्तो छ भने कतै सडकै छैन। यस, पाउनेले पाइरहेको छ, नपाउनेले पाएको छैन। बजेटको अवस्था पनि त्यस्तै छ, योजनाको अवस्था पनि त्यस्तै छ। आई डोन्ट वान्ट टु से एनिथिङ मोर, लेट्स गो फर अनदर न्यूज। प्राध्यापक सङ्घद्वारा महँगी भत्ताको माग। यस, महँगी एकदम भयो, कमाएकोले पुगेन। पढाउँदा पढाउँदै खर्च लेख्न थाल्छन् प्राध्यापकहरू, एउटा पढाएर आउँछ खर्च लेख्छ। सो उहाँहरूको सङ्घले मङ्गलबार त्रिविका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटा मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई पठाइएको 20 बुधे ज्ञापन पत्रमा प्राध्यापकहरूको नयाँ मर्यादा क्रम कार्यान्वयनमा आउनुपर्ने, अवकाशको उमेर हद 65 बनाइनुपर्ने। यस, गानै 40 कटेपछि रमाउला भन्ने छ, यो 65 त दिनु पऱ्यो नि। र प्राध्यापकहरूको सेवा सुविधा 60 स्तरीय हुनुपर्ने, स्वास्थ्य उपचार सुविधालाई सेवा निर्मित भएपछि पनि यथावत कायम राखिरहनुपर्ने लगायतका छन्। फ्यान्टास्टिक। टिचर जबसम्म सुखी हुँदैन तबसम्म विद्यार्थी कसरी सुखी हुनसक्छ? यहाँ र यहाँ एउटा कुरा मलाई एकदम मन पर्यो, 60 स्तरीय सुविधा पाउनुपर्ने, पाउनुपर्छ, या पक्का पाउनुपर्छ। तर पढाउनु पनि त 60 स्तरीय पढाउनु पऱ्यो नि सर, त्यो हजुरहरूले गरिरहनु भएको होला, हजुरहरूको माग चाँडै पुरा होस् हामी यही भन्न चाहन्छौँ, र पुरा हुन्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। थ्याङ्क यू। अलराइट लेडिज एन्ड जेन्टलमेन, आफ्टर दिस अन द अदर साइड अफ द न्यूज लेट्स फाइन्ड आउट व्हाट्स सोशल इन सोशल मिडिया। लेट्स सी दिस न्यू एज अफ कन्स्ट्रक्सन। सडकको बिचमा बत्तीको पोल। यो बत्तीको पोलले ट्राफिकको काम गरेछ, यताबाट बिचबाट होइन, बिचमा मछु मछु मछु। यो बत्तीको पोलवाला र सडकवालाको बिचमा जब कुरा मिल्दैन तब यस्तो हुनसक्छ। अर्को कारण, वेन इन्जिनियर गोज फर अनलाइन क्लासेस अफ इन्जिनियरिङ, यस्तो हुनसक्छ। एनिवे, संसारभरि त्राहिमाम अवस्थामा ल्याएको कोरोनापछि सताउने सलह किरा। तर जब सलह किरा नेपालमा आयो त्यसको हकिकत कस्तो भयो हेरौँ। दर्शकबिन, अहिले सोसल मिडियामा एउटा नागरिकता बडा पपुलर भएको छ। यो नागरिकता छ्याप छ्याप्ती देखिएको छ, कस्तो नागरिकता हेरौँ।
यो कोभिड 19 को महामारीको अवस्थामा जब हेल्थ वर्करहरूले आफ्नो ज्यानको बाजी थापेर काम गरे सरकारले सम्मान स्वरूप यस्तो गर्यो। हाम्रो पनि खर्च गरेको थियो 10 अर्ब रुपियाँ। डाक्टरले पिपी अहिलेसम्म खोजिरहेको छन् भन्ने कता सुनिएको छ। एनिवे लेडिज एन्ड जेन्टलमेन, द्याट्स अल फर टुनाइट। सो फर नाउ लेट्स गो फर ब्रेक, विल बी ब्याक। Hello, welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have two very, very special guests. Nepali football team sanga abaddha raheka yi dui prakhyat byaktitwa sanga hami kura gani garira chhau. And this time around, it's something new because they are from women's football team, right? So, हामीसँग गोल मसिन सावित्रा भण्डारी एन्ड गोल रक्षक एन्जेला सुब्बा हुनुहुन्छ। सो लेट्स वेलकम टु आवर शो। थ्याङ्क यू सो मच। बेस। सो तपाईँ चाहिँ गोल रक्षक एन्जेला सुब्बा हजुर एन्ड यो गोल मसिन हजुर कन्फिडेन्स हेर्नुहोस्। ओके, सो तपाईँले रोक्ने उहाँले ठोक्ने बल होइन? हजुर हजुर। वा, सो नेपाली फुटबल टिमसँग, नेसनल फुटबल टिमसँग एसोसिएट भएर खेल्न थालेको चाहिँ कति भयो? 2014 नै डेब्यु गरेको, अहिले 6 वर्ष भयो। सिधा 6 वर्ष भनेको भए भइहाल्थ्यो। 2014 भूमिका बाँधिदिएको। नाइस वान। ओके सावित्रा, स्ट्रेट क्वेसन टु यु, राइट? तपाईँलाई यसरी हेर्दाखेरि हातमा ट्याटु छ, हेयर स्टाइल, दिज इन अल टप सबै लगाएको छ, तपाईँलाई ए भाइ भनेर भन्ने सुन्नु भएको छ कि छैन, वा कस्तो छ, त्यस्तो घटना केही घटेको छ? अधिकांश घटिरहेछ होइन। भर्खर पनि यहीँ सोमा आउनुभन्दा अगाडि नै वासरुममा पनि घटिरहे होइन। त्यति बेला फेरि हामीले चाहिँ लेडिज टोयलेट खोजिरहेको थियौँ होइन, त्यहाँ दिदीले चाहिँ कस्तो अलिक भन्नु नि चिच्याएरै बोल्नुभयो कि, लाइक म चाहिँ एउटा चाहिँ बोय बोइस जस्तो सम्झेर होला होइन। सायद त्यति बेला चाहिँ मलाई अलिकति डर फिल भयो। भाइ भाइ भन्नाले नि अब हामीले चाहिँ वासरुम सोध्यो होइन, सिधै फेरि म फेरि जेन्स टोयलेटकै अगाडि थिएँ, त्यसले गर्दाखेरि नि दिदीको रियाक्सन चाहिँ अर्कै थियो। सो मान्छेहरूले जे भाइ भन्छ, अनि त्यसपछि तपाईँले चाहिँ ओके भाइ होइन, भाइ बहिनी टाइप होइन। हजुर हजुर। ओके, यो हेयर स्टाइल डिजाइन अल तपाईँलाई चाहिँ के अलिकति यो टर्म भयो टाइपकै? सानैदेखि नै म यस्तै भनौँ न, यसरी नै कपाल काटेर नै होइन, समाजलाई नै चिरेर आएको भएर नै होला सायद मलाई यो गेटअप चेन्ज गर्ने मन लाग्यो। यहाँ पनि चिरिसकेको। ओके, फ्यान्टास्टिक सावित्रा, यो फन है। अनि तपाईँ चाहिँ अब जस्तो गोल रक्षक हजुर, यानि कि गोलकिपर, राइट? सो तपाईँहरू चाहिँ साथी वा एउटै टिमबाट खेल्न थालेको कति भयो? 7 इयर्स जति भयो होला। 7 वर्ष भयो हजुर। एउटै टिमसँग खेलेको वा सँगै भएको? 7 वर्ष सँगै भएको। सँगै भएको पनि, एउटै टिमसँग खेलेको, नेसनल टिममा नि सँगै डेब्यु नै भएको। ए, सो घरमा चाहिँ के भन्छन् तपाईँहरूलाई? जस्तो हुन्छ नि युजली कस्तो हुन्छ भन्दाखेरि, अब खेल भन्ने बित्तिकै खेलेर के हुन्छ भन्ने खालको एउटा सोसाइटी छ हजुर हजुर, जसलाई त्यहाँमाथि फेरि तपाईँहरू चाहिँ लेडिजहरू, राइट? सो घरको मान्छेलाई चाहिँ कसरी भन्यो, जब हाउ डु यु कन्भिन्स युर प्यारेन्ट्स कि तपाईँको म फुटबल खेल्छु भनेर भन्दाखेरि कस्तो के भयो? अब पहिला त अब हाम्रो चाहिँ फ्यामिली नै ठुलो थियो होइन, 4 दिदीबहिनी 2 भाइ, बुवा मम्मी, बुवाकै स्यालेरीले अब हामी सबै पढ्नु पर्थ्यो। त्यसको लागि म फुटबल खेल्छु, मलाई फुटबल किट्स चाहिन्छ भनेर मैले एकचोटि पनि कहिले पनि रिक्वेस्ट गरिनँ सानो छँदा, यानि कि अहिले पनि नै होइन। त्यसले गर्दाखेरि म सानो उमेरदेखि नै म एउटा मोजाको बल, मोजाभित्र चाहिँ कागजको टुक्राहरू राखेर बल बनाउँथेँ, त्यही बलबाट नै मेरो फुटबल करियर सुरु भयो। जुन भनौँ न, सानैदेखि नै म एउटा केटी जस्तो भनौँ लजाएर हिँड्ने टाइपको नै थिइनँ।
त्यसले गर्दाखेरि अधिकांश मेरो दाईहरूसँग नै सम्बन्ध हुन्थ्यो भनौँ, यता जाँदा होस् चाहे उता जाँदा होस् फुटबल फिल्डमै होस्। अनि जस्तो घरको मान्छेले चाहिँ हाउ डु दे रियाक्ट टु उहाँहरूलाई चाहिँ म फुटबल खेल्छु म प्रोफेसनल्ली नै फुटबल खेल्छु भनेर भन्दाखेरि चाहिँ अझै पनि मम्मी बुवालाई मैले म यो ठाउँमा छु भन्दाखेरि भनौँ न अशिक्षितको कारणले गर्दाखेरि पनि होला सायद होइन, सानो बेलामा म यसरी फुटबल खेल्छु भनेर भन्दा पनि बुवा मम्मीले पतन हुन्थेन कि हुन्छ हुन्छ अब जा भनेर भने जान जान नदिने होइन, गएर आए पछाडिको रियाक्सन पनि छैन होइन, किनकि स्पोर्ट्स के हो बुझ्नु भएको थिएन होइन। बिस्तारै मैले चाहिँ आफूलाई प्रुफ गरेँ, मैले चाहिँ बिस्तारै आफ्नो स्यालेरीदेखि लिएर जुन अहिले आफूलाई कन्ट्रीलाई रिप्रेजेन्ट गरेर खेल्दैछु त्यो स्वयं आफ्नो टिभीमा देख्दाखेरि चाहिँ बुवा मम्मी चाहिँ अहिले रुनुहुन्छ कि त्यो भावुकपनले गर्दाखेरि पनि मलाई लाग्छ हो। पहिला चाहिँ मैले चाहिँ आफूले आफूलाई प्रुफ गर्न सकेको थिइनँ र मैले आफ्नो फ्यामिलीलाई चाहिँ बुझाउन सकेको थिइनँ, अहिले जुन सोसियल मिडियाकोबाट नै मैले चाहिँ यसरी नै मेरो बुवा मम्मीलाई चाहिँ मैले यसरी नै मैले फुटबल खेलेर मेरो करियरलाई चाहिँ अगाडि बढाइरहेको छु अनि मेरो नामले गर्दाखेरि तपाईँहरूले कति मान्छेहरूले चाहिँ आदर सम्मान गर्छ होला भन्ने चाहिँ मैले त्यो फिल गरेको छु। द्याट्स फ्यान्टास्टिक। सो या द्याट्स भेरी इम्पोर्टेन्ट, लाइक भेरी भेरी इम्पोर्टेन्ट। जबसम्म तपाईँ आफ्नो क्षमताले सबैलाई प्रमाणित गर्नु हुँदैन वा प्रुफ दिनु हुँदैन तपाईँसम्म मान्छेले पत्याउँदैन। सो नाउ यु हैव अलरेडी प्रूवन द्याट यु आर स्टार। आई एम भेरी ह्याप्पी टु मीट यु स्टार। थ्याङ्क यू। एन्ड सविता, तपाईँलाई चाहिँ साम्बा भन्छ राइट? हजुर। वाइ? ओके, वाइ? बिकज यु आर फ्रेन्ड राइट? सावित्रालाई साम्बा किन भन्छ एन्जेला? फर्स्ट टाइम चाहिँ अब ऊ आउँदाखेरि चाहिँ अब जिस एकजना सजना दिदी भन्नुहुन्थ्यो, उहाँ पनि हाम्रो नेसनल प्लेयर हो होइन, उहाँ चाहिँ अब हाम्रो क्याप्टन पनि हुनुहुन्छ अहिले चाहिँ, उहाँले अब गेम छोडिसक्नु भयो र अहिले चाहिँ बाहिर अब आउट अफ कन्ट्री जानुभएको छ होइन। उहाँले चाहिँ अब जस उसको नाम चाहिँ साम्बा, ऊ हेर्दै अब छुट्टै पारेको छ, एकदम स्ट्रङ टाइपको छ क्या, त्यही भएर चाहिँ उहाँले साम्बा भनेर भनिदियोस् उसलाई चाहिँ कल गरेको साम्बा भनेर। साम्बा? हजुर साम्बा। ओके, सो यो रेकग्नाइज एज साम्बा होइन? हजुर। तपाईँको तपाईँहरू दुईजना चाहिँ स्टार प्लेयर किन हो भन्दाखेरि तपाईँले जसरी बल रोक्नु भएको छ तपाईँको टिममा, सायद अरू कसैले त्यति धेरै बल रोकेको छैन होला, तर जति तपाईँले गोल हान्नु भएको छ त्यति अरू कसैले हानेको छैन होला होइन। सो तपाईँको त रेकर्डै छ होइन, कति गोलको, लाइक इट्स 38 गोल, 38 इन्टरनेसनल गोल। सो लेडिज एन्ड जेन्टलमेन, 38 इन्टरनेसनल गोल्स एन्ड इट्स नट अ जोक। सर, उहाँले 38 गोल छ हानिसक्नु भएको छ, गोल रक्षकज्यू, तपाईँले कतिवटा बल रोक्नु भएको छ, त्यस्तो केही छ? सायद 38 भन्दा माथि नै हो कि। फ्यान्टास्टिक, यस, भेरी इम्पोर्टेन्ट होइन। तर एउटा साम्बा सर म्याम हेर्नु है, फेरि म पनि झुक्क म्याम पनि साम्बा साम्बी भइदिएको भए मलाई पनि अलिक सजिलो हुन्थ्यो, तर साम्बा म्याम, यो फुटबलमा हजुर युजली कस्तो हुन्छ नि, म्युजिकल ब्यान्डमा पनि होइन अरू सबैले बजाइरहेको हुन्छ हजुर, तर गाउने मान्छे चाहिँ बडा पपुलर भइरहेको हुन्छ क्या होइन। फुटबलमा पनि सबैजनाले खेलिरहेको हुन्छ तर गोल हान्ने मान्छे चाहिँ बढी पपुलर हुन्छ, अनि गोल रक्षक चाहिँ अलिकति हुन्छ नि सेडेड हो कि जस्तो फिल हुन्छ दर्शकलाई वा आम मान्छेलाई, चिन्दाखेरि चाहिँ गोल हानेको मान्छे बढी चिनिन्छ। ओके, तर एज अ फुटबलर तपाईँले भन्नु पर्दाखेरि चाहिँ गोलकिपरको कति ठुलो भूमिका छ? गोलकिपरको अहिले त 50% भनौँ न, उसले चाहिँ अल सबै भनौँ न भिजन उसको क्लियर हुन्छ होइन। हाम्रो एकरो भिजन भनेको अगाडि जुन जति देख्यो त्यति हुन्छ, ऊ भनेको किपर भनेको सबैभन्दा पछाडि होइन, उसले चाहिँ सबै भिजन देखेको हुन्छ होइन। गोलकिपरको हात चाहिँ गेमको जुन गेमभित्र चाहिँ 50% चाहिँ गोलकिपरकै हात हुन्छ। ओके, सो म्याम तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँले खेल्ने खेलको नाम के हो? फुटबल। हजुर। अनि तपाईँ बल किन हातले समात्नुहुन्छ? कोही छैन त्यही हुन्छ अब गोलकिपर, त्यही त मैले नबुझेको छु, तपाईँ फुटबल खेल्नुहुन्छ फुटबल, तर तपाईँले चाहिँ हातले बल समात्नुहुन्छ, त्यो किन, के हो यो? मैले फुटबलको नबुझेको कुराहरू सोध्दैछु, किन होला त्यस्तो? त्यो पछाडिको जुन वाल हुन्छ नि त्यही छेक्नलाई होला सायद।
फुटले छेक्नुस् न त किन हातले छेक्नुहुन्छ ओके ठिकै छ त्यहाँको त अब भनौँ न एउटा राजै भनौँ न अब डी एरियाभित्र त अब मैले मात्रै समात्नु पाउने होइन त्यहाँदेखि आउट अफ चाहिँ पाउँदैन नि त भेरी गुड सो त्यो जुन एरिया छ हजुर जुन एरियामा उहाँ बस्नुहुन्छ डी एरिया किन भनेको बी एरिया किन नभनेको ए एरिया किन नभनेको डी एरिया भन्नुको तात्पर्य छुट्टै छ डी भनेको डेन्जर जोन डेन्जर जोन सो भिडी एरिया पनि हुन सक्थ्यो त्यो भेरी डेन्जर नै त्यो पनि तर ओके जस्तो यो फुटबलमा अफ साइड भन्छ नि हजुर तर मान्छे बिचबाट हिँडिरहेको हुन्छ अफ साइड कसरी त्यो बल रिलिज हुनुभन्दा पहिला नै अब अपोनेन्टभन्दा पहिला कुद्यो भने त्यसलाई नै अफ साइड भन्छ होइन कतिपय सिचुएसनमा अब हुन्छ नि बिचबाटै कुदेर गएको हुन्छ जाना चाहिँ होइन तर आफ्नो साथीले पास दिएको छैन भने त्यसलाई टोटली अफ साइड नै भन्नुपर्छ त्यो त अफ साइड त्यो साइडमा छैन त्यो बिचमा मैले नबुझेको कुरा होइन किनभने तपाईँहरूलाई थाहा होला कि म खेलको बारेमा कस्तो छु है त्यो अपोनेन्टको साइडमा भयो नि त अपोनेन्टको साइडमा त्यो कुन साइडमा हुन्छ कहिले काहीँ लेफ्ट साइडमा हुनुहुन्छ राइट साइडमा हुन्छ अफ राइट साइड अफ लेफ्ट साइड भन्न सक्छ म्याम त्यस्तो नभन्नु होला प्लिज त्यो अन नभएर होला नि अन हुन्छ नि कहिले स्विच पनि छ बेला बेलामा के स्विच अफ पनि हुन्छ होला नि त त्यही भएर होला नि ए होला उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ के होला कसो होला के भएको होला ठिकै छ जस्तो मतलब बल जाँदैछ हजुर होइन बल भन्दा मान्छे अगाडि भयो भने हजुर अफसाइड हो कि के हो होइन होइन बल र मान्छेसँग मात्रै होइन कि अपोनेन्टसँग चाहिँ रिलेटेड हुन्छ अपोनेन्ट भन्दा अगाडि गयो भने अफ हजुर आफ्नो साथीले बल रिलिज गर्नुभन्दा पहिला अपोनेन्ट भन्दा पहिला जानु चाहिँ भएन कस्तो सजिलो तरिकाको भनेर भन्नुभएको एउटै बुझिन जस्तै मानौँ तपाईँ अपोनेन्ट होइन म किन तपाईँको अपोनेन्ट तपाईँलाई किन यस्तो हाम्रै प्रोग्राममा आएर मलाई ओपिनियन मानौँ अपोनेन्ट उहाँ हुनुहुन्छ होइन जस्तै मेरो साथीले बल दिएको छैन उहाँभन्दा पहिला म पछाडि गइसकेँ उहाँभन्दा पछाडि गइसकेँ म उनीहरूको जोनमा भनौँ न जुन मैले गोल गर्ने जोनमा मेरो साथीले पासै दिएको छैन र म टोटल्ली अपोनेन्टभन्दा अगाडि नै छु बल्ल साथीले पास दियो त्यो बललाई चाहिँ अफसाइड भनिन्छ गुड राम्रो बोल्नु भयो केही पनि बुझिनँ एकदम राम्रो छ या तर गजब तर हाम्रो जुन क्यामराम्यान जसलाई तपाईँले ओपिनियन ओपिनियन भएको थियो उहाँको शरीरको भनौँ हेर्नुहोस् उहाँ फुटबल खेल्ने बेलामा आफ्नै बल लिएर हिँड्नुहुन्छ हो मान्छेभन्दा अगाडि पेट भइरहेको हुन्छ उहाँको त्यही भएर उहाँ अलिकति चाँडै अफसाइड हुनुहुन्छ खै ठिकै छ म्यामहरूलाई एउटा कुरा फेरि सोध्नु मलाई यो फुटबल खेलमा सबैभन्दा बढी को दौडिन्छ स्ट्राइकर स्ट्राइकर हजुर हजुर होइन रेफ्री किन भन्दाखेरि यताबाट लग्दाखेरि पनि दौडिन्छ उताबाट लग्दा पनि दौडिन्छ सही हो तपाईँहरू एपिएफबाट भएर होला सही हो सही हो म धेरै कुछु नि त त्यही भएर मै धेरै कुछु कि जस्तो फिल ओके स्ट्राइकर ओके जस्तो तपाईँहरूको यो फुटबलमा जस्तो यो त वुमेन्स फुटबल होइन लाइन्स म्यान हुन्छ जब केटी दौडिरहेको हुन्छ लाइन्स वुमेन किन हुँदैन मैले सोध्नु अब कन्डिसनै त्यस्तो हुन्छ होइन अब पहिले कस्तो कन्डिसन अब वर्ल्ड फुटबलमै अब भनौँ न अब कतिपय ए डिभिजन लिगहरू ओल्डमै खेलाउँदा पनि कतिपय गेमहरूमा ओमेन्स नै लाइन्सम्यान भइरहेको हुन्छ होइन ओमेन्स नै लाइन्सम्यान भइरहेको हुन्छ ओके ओमेन्स नै लाइन्सम्यान भइरहेको हुन्छ यो त्यही पनि अब त्यहाँ भनौँ न एनाउन्स गर्दाखेरि लाइन्सम्यान नै भन्छ कि ओल्डमै त्यही चलेको भएर नै होला सायद तर म चलाउन चाहन्छु यदि वुमेन दौडिरहनु भएको छ नि लाइन्स वुमन भनिदिँदाखेरि के फरक पर्छ र होइन तपाईँहरूलाई पनि मैले सुने कि म्याच जितिसकेपछि म्यान अफ द म्याच दिन्छ तपाईँहरू वुमेन अफ द म्याच हुनुपर्ने होइन आउट अफ फिल लाइक तपाईँलाई
मैले चाहिँ अधिकांश नेपालमा खेलिरहँदाखेरि यस्तो अवार्ड पाइरहन्छु होइन किनकि र एकैचोटि म व्यावसायिक फुटबल खेल्दा मालदिप्स गएको थिएँ 2016 त्यति बेला चाहिँ अलिकति चेन्जेस आएको थियो क्विन अफ द म्याच थियो होइन जस्तो त्यति बेला चाहिँ आफूलाई चाहिँ अलिकति प्राउड फिल गरेको थिएँ ओ अब चाहिँ केही चेन्जेस आउँदैछ है भन्ने चाहिँ मैले फिल गरेँ त्यही हो हाम्रो नेपालमा सायद अब स्थिति नै त्यस्तो भएर होला होइन अब वुमेन्स अफ द म्याच भन्दा पनि अब म्यान अफ द म्याच भन्छ होइन एकदम नराम्रो लाग्छ क्या मलाई त्यो वर्ड चाहिँ अब जे भयो भने हामी त वुमेन्स हो नि त तर त्यहाँ म्यान गएर चाहिँ जोड दिइरहेको छ क्या सो ओके लेट्स लेट्स से दिस सर अर म्याम हुएभर इज रिस्पोन्सिबल फर दिस प्लिज अब महिला फुटबल हुँदाखेरि चाहिँ म्यान अफ द म्याच होइन वा वुमेन्स अफ द म्याच वा वुमन अफ द म्याच वा क्विन अफ द म्याच need to be recognized that as a woman ain't it good so ladies and gentlemen why samba is called goal machine samba like in a goal machine bhanincha aba hami tapailai dekhaunchu all right let's have that beautiful visual jasle prove garcha ki she is goal machine wow Beautiful. All right, Sama. I want to ask tapailai ki yo sabai garirahnu bhayeko cha goal pani hannu bhayo chhali pani rahnu bhayeko cha तर यो फोटोले के भनिरहेछ तपाईँ बल यता लगिरहनु भएको छ अनि एउटा तपाईँलाई लखट्ने मान्छे उताबाट आइरहेछ बल कता लगिरहनु भएको छ यो चाहिँ लेफ्ट डिफेन्स हो होइन मैले चाहिँ भन्नाले लेफ्ट डिफेन्सको यता राइटमै उसको राइट साइडमै गोल पोस्ट हुन्छ अभियसली होइन त यतापट्टि नआएछ म यता लान्छु भन्दैछु मैले हेर न त भन्दैछु त यता नआइज है मतलब त्यो खेल्दाखेरि जोस आइहाल्छ होइन हजुर अलिकति एग्रेसिभ भइन्छ नि त ओके अनि जुन यो जुन हेयर स्टाइल छ यो हजुर हजुर यो किन पहिल्यै सुरु तनाइ गोल त मैले हान्ने हो यसै टाइपको पहिले हेर्दा डर लागोस् भनेर कि बिकज यु यु लुक सो स्विट नाइस होइन त्यहाँ हेर्दाखेरि तपाईँहरूले मार्छ कि जस्तो लागिरहेछ के भन्नुहुन्छ वाइ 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 दस कतिपय गेममा लुक्सले पनि अलिकति एट्र्याक्सन गर्छ होइन त्यही होस् भनेर नि मैले त्यसलाई चाहिँ चेन्जेस ल्याएको हो जस आफूलाई चाहिँ अलिकति एक्स्ट्रा बनाउन खोज्छु मैले भेरी गुड राम्रो एक्स्ट्रा बनाइराख्नुहोस् तर एक्स्ट्रामा कहिले नबस्नु हजुर हजुर मेरो शुभकामना अर्को ओ यो सो आई थिङ्क यो मजाको देखिरहेछ होइन यो कसको विरुद्ध तपाईँले गोल हार्नु भएको थियो यो मालदिप्स विरुद्ध मैले गोल जुन मेरो रेकर्ड ब्रेक चाहिँ थियो यति बेला अनुलामादीको 35 गोललाई मैले पछ्याइरहेको थिएँ एनी हौ मैले चाहिँ यही साग गेममा चाहिँ मैले ब्रेक गर्नुपर्छ भन्ने चाहिँ मेरो टार्गेट थियो साथसाथै मैले साग गेम चाहिँ एनी हौ जित्नुपर्छ भन्ने पनि मेरो चाहिँ फर्स्ट टार्गेट चाहिँ मेरो ट्रफी थियो सेकेन्ड टार्गेट चाहिँ अभियसली त ट्रफी आइसके पछाडि एज अ स्ट्राइकर मैले गोल हान्नैपर्छ मैले रेकर्ड ब्रेक गर्नुपर्छ किनकि हामी म ड्रमा थिएँ कि 35 गोल अन्दे थिएँ म 35 गोल त्यसले गर्दाखेरि नि मलाई अलिकति प्रेसर थियो अब यो स्कोर चाहिँ तपाईले रेकर्ड होल्ड गर्नुभयो हजुर वाउ सो तपाईको या यु कैन सी द ट्याटूज देयर है मजाले हजुर यो प्रत्येक गोल हालेपछि ट्याटू हान्नुहुन्छ कि के हो हैन हैन ए हैन ओके फाइन यसपालि चाहिँ बनाएको वाउ सो यो पिक्चर छ नि तपाईको जुन यस्तो वाला छ त्यो चाहिँ नर्मल केटीहरुको भइदाएपछि टाइटानिक पोज भन्थ्यो तर यो गोल पोज रहेछ हजुर यो डिफरेंट देन अदर्स या राइट So usually it can be a titanic pose but tyo chai goal pose bhayo ni hajur okay samba ko goal pose okay so now angela hajur tapai le pani bada ramra ramra sundar sundar chai save garnu bhayeko cha jasko karan le garda team baliyo bhayo right so let's see those videos and pictures right Wow! Nice one. Whoa! One. Two.
बस वाह यू नो मैं सो चाहू एकचोटि हाथ ये प्लीज ये ओके मैं लगे तब को जो पखेटा जिस तब उड़ी रहो उड़ी उड़ी रोकी रहो ना पिक्चर्स ओके ओके ये जो पानी खाई रहो ये बेला में के सोची रहो मतलब आज अलग मैं पानी खाए तला एक पानी पिलाइदिन्छु यस्तो केही थियो कि के हो यो यो मोमेन्ट चाहिँ अब जस हामीले इन्डियालाई चाहिँ अब जितिसकेको बेलाको यो चाहिँ पुरा रिल्याक्स पाराले खाको रिल्याक्स पाराले यो फेरि लुक्स पनि फेरि उता अपोनियनलाई हेरिरा जस्तो छ हेर पानी खाएको हैन हजुर अब हामीले फर्स्ट टाइम इन्डियालाई जितेको नि त वाओ ल है तिमीले जिते हजुरले चाहिँ यस्तरी खाएर देखाइ दिएको नि वाओ ल फेरि छुटै जान्छ के उसको म क्याप्टन पनि छु ओ ओ यस यस क्याप्टन अनि भेरी गुड ओके अर्को पिक्चर म्याम यो कुरा बताइदिनुस् हामीलाई कि यसमा तपाईले बल रोक्नु भयो कि छोड्नु भयो यो त रोके नै हो मैले यो चाहिँ ट्रेनिङ टाइमको हो अनि यो रोकेको हजुर कि बल रोकेको कि तपाईले रोकेको यो फोटोमा मात्र देखियो क्लियर पार्नुस् यो यसो हेर्दाखेरि त खोइ भुइँमै देख्छु बल भुइँमै हुन्छ यो चाहिँ मैले नै रोकेको भनौँ न मेरो हातले ओके हातले रोक्नु फ्यान्टास्टिक सो कंग्रेचुलेसन बोथ अफ यू तपाईँलाई धेरै धेरै शुभकामना एन्ड जसरी मतलब हुन्छ नि आई फिल सो प्राउड लाइक हुन्छ नि यो केटाले गर्न सक्छ यो केटीले गर्न सक्छ भन्ने चिजै छैन अहिले टु बी भेरी अनेस्ट होइन इफ यु डु एनिथिङ गुड जेन्डर डजन्ट म्याटर होइन केटा होस् वा केटी होस् you can do anything actually aru ke bhanu ra bhanu aru bhanne kurai chha jaslai ta proof garer aisakyo hamle haina okay so how do you feel aile chha kasto feel huncha like huncha ni oh family le bhanai thyo football khelna sakchhas ra wa tapai ko family le ke bhanthyo are they very supportive ki oh la khel chha ni khel captain ti thyo ki wa kasto thyo अब सुरु सुरुमा त अब कसैको घरमा पनि अब सपोर्ट हुँदैन होइन अब यो चाहिँ मलाई एउटा कुरा जहिले पनि जान्न मन लाग्छ क्या म एकचोटि प्यारेन्ट्सलाई भन्ने एउटा कुरा हजुर सो वाइ लाइक अहिलेको समयमा किन विश्वास गर्नु हुँदैन आफ्नो बच्चामाथि वा उसको ट्यालेन्टमाथि सो म सबै प्यारेन्ट्सलाई आह्वान गर्न चाहन्छु यदि यदि भनौँ न उहाँहरूले फुटबल खेल्न नपाएको भए वा खेल्न नदिएको भए राष्ट्रले यति राम्रो प्लेयर्सहरू पाउँथेन होला मलाई मेरो पिताश्री माताश्रीले बोल्न नदिएको भए सायद म यसरी बोल्न सक्दैन होला हाम्रो सिनेमेटोग्राफर क्यामराम्यानहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई खिच्न नदिएको भए खिचेर पनि हुन्छ भनेर नभनेको भए यति राम्रो सो बन्थेन होला वा उहाँहरूले पनि आफ्नो कर्म गर्न पाउनुहुन्थेन होला सो प्लिज सबै प्यारेन्ट्सलाई भन्न चाहन्छु कि उहाँहरूको आफ्नो बच्चाहरूको भित्री ट्यालेन्टलाई चिन्नुहोस् गफ भइसक्यो अब हामी गफ गरौँ प्यारेन्ट्सलाई पनि बेला गफ गर्नु पर्ने जरुरी छ सो नाउ तपाईँहरू चाहिँ यो पालि पनि हामीले गोल्ड मेडल पाएनौँ हामीले गोल्ड मेडल नपाएको कति वर्ष भयो पहिला सिनियर दिदीहरू पालादेखि नै पाएको छैनौँ 2010-2008 भनौँ फुटबल जुन महिला फुटबलको करियरमै हाम्रो चाहिँ गोल्ड मेडल छैन होइन तर हामीले सिल्भर चाहिँ हाम्रो मतलब सुरक्षित छ अब त त्यो पनि गाह्रो छ किनकि बिस्तारै बङ्गलादेश राम्रो हुँदैछ श्रीलङ्का त्यतिकै राम्रो हुँदैछ ओके बङ्गलादेश राम्रो हुँदैछ श्रीलङ्का राम्रो हुँदैछ अनि हामी चाहिँ नराम्रो हुँदैछौँ होइन नराम्रो त अभियसली हामी चाहिँ राम्रो हामीमा चाहिँ त्यो पोटेन्सियल छ होइन तर त्यसलाई चाहिँ रिड गर्ने मान्छे अझै पनि छैन हामीलाई त्यसले गर्दाखेरि नि अब हामीलाई म्याच एक्सपोजर छैन होइन व्यवस्थित हाम्रो लिग छैन होइन त्यसमा चाहिँ महिला फुटबलरलाई बाँच्ने आधारको लागि भनौँ न स्यालेरी कम छ त्यसले गर्दाखेरि पनि अब हामी चाहिँ जुन महिला फुटबलको रिजल्ट यसले पनि अलिकति इफेक्ट पार्छ जस्तो लाग्छ ओभियसली होइन जस्तो भनौँ न फुटबल बल लिएर जाँदाखेरि होइन दिमागमा चाहिँ गोल हान्छु गोल हान्छु गोल हान्छु गोल हान्छु मात्र भयो भने त गोल हान्छ होइन अब बल रोक्छु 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 भन्ने मात्रै दिमागमा हो भने त बल रोकिन्छ तर दिमागमै बल लिएर जाँदाखेरि
घरको भाडा घरबेटी त्यसपछि लिएर आमाको अलिकति बिरामी बिरामी टाइपको हुन्छ त्यो भन्दा नि हामीलाई चाहिँ म्याच एक्सपिरियन्स चाहिन्छ है जति नै म्याच एक्सपिरियन्स अब मैले एउटा डिफेन्सलाई बिट गरेर गोल हान्यो भने भोलिपल्ट म्याच सिचुएसनमा त्यही आउँछ होइन मैले यसरी चाहिँ गोल हानेको थिएँ र यसलाई चाहिँ मैले बिट गर्छु भने चाहिँ हामीलाई चाहिँ त्यो कन्फिडेन्स आउँछ कि जति नै म्याच भयो त्यति नै हामी तिखारिन्छौँ र त्यसलाई चाहिँ भोलि हामीले चाहिँ अन द पिच हामीले चाहिँ प्रुफ गर्न सक्छौँ जस्तो लाग्छ फ्यान्टास्टिक इट्स नट अल अबाउट मनी इट्स नट अल अबाउट फेसिलिटिज दे जस्ट वान्ट अ म्याच हामीलाई धेरै खेलाऊ नीड ओन्ली म्याच यस हामीलाई धेरै खेलाऊ हामी खेल्यो तिमीलाई मेडल दिन्छौ बाबा खेलाउँदै खेलाउँदैनौ त के गरौँ भाइ म पनि राम्रो फुटबल खेल्छु अघि मात्रै मैले मैले पनि धेरै चोट देखिसकेँ होइन म राम्रो फुटबल खेल्छु र अस्ति मात्रै मैले चाहिँ म्यान्चेस्टर युनाइटेडसँग पनि खेलेको थिएँ कम्प्युटर हल्चोकमा चाहिँ मैले देखेको थिएँ तपाईँले ए म बाहिर बल यसरी पा दिइरहेको थिएँ मलाई फुटबल खेल्दाखेरि राम्रो होइन तपाईँहरूको म्याच चलिरहेको थियो नि कलाकार भर्सेस त्यो त्यो त्यसमा पनि कलाकारी त्यही छ खासै फुटबल छैन त्यसलाई फुटबलै मानौँ न हुन्छ मान्दा पुग्छ फुटबल मानिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद ओके नाउ अब तपाईँहरूलाई म एउटा सानो राउन्ड खेलाउँछु हजुर इट्स नट फुटबल एकदम सजिलो छ मसँग नासाबाट लिएर आएको एउटा मसिन छ यहाँ साइन्टिस्टहरूले चाहिँ पत्ता लगाएर ल्याएको मसिन हो यो यसरी राख्ने बच्चा कोरोनै भएको न ल्याउनु भयो नाइसम्मा दुईचोटि गर्दाखेरि त अझ जोडले भाग्छ होला ओके सिटो छ फ्यान्टास्टिक सेन्स अफ ह्युमर है साम्बाको टिममा एकदम हँसाउने गर्नुहुन्छ हजुर सबैभन्दा कमेडियन नै हो टिममा टिममै होइन अनि तपाईँ चाहिँ म त नै हाँस्ने मान्छे नि चाहियो म त हाँस्ने मात्रै हो म मात्रै बोल्यो भन्दाखेरि टिममै सुन्ने होला सुन्ने होला तर तपाईँले बोल्ने कारणले अरू हाँस्ने चाहिँ ओके फ्यान्टास्टिक साम्बा इज भेरी इन्ट्रेस्टिङ उहाँ पनि तर जे भए पनि तपाईँलाई जित्न सक्दैन त्यस्तो नहाल्नुहोस् उहाँको जुन फुटबल फुटबल छोडेर यता आयो भने त सकियो आफूले यहाँ गोल्ड मेडल दिलाउने सपना छ त्यही त यस तपाईँ उहाँले बेकारमा भाडिरहनु भएको छ उहाँको लक्ष्य नै गोल्ड मेडल लिने हो त्यही त होइन यता नआउनुहोस् उतै फुटबल नै ठिक छ ओके सो म्याम दिस इज फर यु थ्याङ्क यू सर म्याम दिस इज फर यु थ्याङ्क यू ओके सो न म तपाईँलाई एउटा सिचुएसन दिन्छु कुनै पनि सिचुएसन यदि हो भयो भने एकचोटि ट्याङ्ग गर्नुहोस् होइन भयो भने ट्याङ गर्नुहोस् तपाईँहरू जति पनि फुटबल खेल्नुहुन्छ महिला फुटबल टिम हुनुहुन्छ पुरुष फुटबल टिम देखेर जलन हुन्छ कि हुँदैन हुन्छ हुन्छ ओके किन हुन्छ किनभने उनीहरूको होइन बराबरी हामीले फेसिलिटी कहिले नि पाएको छैन होइन अब त्यो त अब पहिलादेखि नै अब यो नेपालमा मात्रै नभएर वर्ल्डमै त्यस्तो छ होइन जे होस् फेसिलिटी चाहिँ बराबरी होस् भन्ने चाहिँ चाहन्छु अब उनीहरूको धेरै जस्तो गेमहरू भइरहेको हुन्छ होइन हाम्रो पनि अब उनीहरूको जति नै हुनुपर्छ भन्ने छैन अब वर्षमा 10 8 जति गेम गरायो भने धेरै इम्प्रुभमेन्ट चाहिँ आउँछ जस्तो लाग्छ त्यही भएर जे होस् फिल्स हुन्छ अनि महिलाको फुटबल भइहाल्यो भने नि 10-12 त्यो त्यसलाई पनि लिगको रूपमा काउन्ट गराउँछ होइन र त्यही पुरुषको तुलनामा हेर्ने हो नि 1-2-3 ए डिभिजन लिग रे होइन त्यसले गर्दाखेरि नि अलिकति हामीलाई मनमा चाहिँ चिसो हुन्छ होइन पुरुषको तुलनामा महिलाको अहिले रिजल्ट हेर्ने हो भने धेरै नै राम्रो छ अझै हामीले चाहिँ चान्स पायो भने अझै दाइहरूले भन्दा हामी धेरै नै गर्न सक्छौँ जस्तो लाग्छ किनकि अहिलेसम्म रिजल्ट आएको भनेको पुरुषको उमेर समूहकै मात्रै छ त्यसले गर्दाखेरि पनि मलाई लाग्छ हामीले चाहिँ त्यही अनुसारको फेसिलिटी भयो भने अवश्य हामीले चाहिँ चाँडै नै त्यो सपना चाहिँ पुरा गर्छ फ्यान्टास्टिक या त्यसो गोल्ड गोल्ड हो नि पुरुषले ल्याएको छ गोल्ड अनि महिला फुटबलले ल्याएको छ गोल्ड हो र भनिदिनु ठिक छ ओके सो अर्को कुरा तपाईँहरू फुटबल खेल्नु बाहेक गाना बजाएर केटी मान्छे जस्तो छम छम नाच्नु चाहिँ हुँदैन ओके तपाईँ नाच्नुहुन्छ हजुर ओके तपाईँ नाच्नु हुँदैन नाच्नै आउँदैन कि तपाईँलाई समस्या त्यो होइन तपाईँलाई आउने भनेको यो हो गोल हालेपछि गर्नु त्यो चाहिँ हो ओके तपाईँ चाहिँ नाच्नुहुन्छ हजुर ओके फ्यान्टास्टिक नाच्नु मन लाग्छ होइन त हजुर यहाँ चाहिँ होइन एक कोठामा एक्लै एक्लै हजुर फ्यान्टास्टिक ओके नेपाली फिल्म हेर्नुहुन्छ कि हुँदैन हेर्छु ए बजाउनु बिर्सेछु
नेपाली फिल्म रेगुलर हेर्नुहुन्छ? रेगुलरै भनौँ, लागेसम्म हेर्नुहुन्छ, भ्याएसम्म हेर्नुहुन्छ? ओके, टु बी भेरी अनेस्ट, नेपाली फुटबल टिम, त्यो पनि महिला फुटबल टिममा, मैले त नेपाली फुटबल टिम मात्रै भने, महिला पुरुष भनिनँ है, यो फुटबलमा लागेर आफ्नो करियर सुरक्षित भएको महसुस हुन्छ कि हुँदैन? चिप्ले चिप्ले हुन्छ त। ओके, हुन्छ हुन्छ हुन्छ, हजुर, फ्यान्टास्टिक। यु नो वाट, जीवनमा त्यही काम गर्नुपर्छ जस काम गर्दाखेरि, जुन काम गर्दाखेरि करियरको टेन्सन नहोस्, सुरक्षित हुन्छु हुँदिन भन्ने फिल नहोस्, कति समय गर्नुपर्छ भने चाहिँ क्यालकुलेसन नहोस्, कति पैसा आउँछ भने क्यालकुलेसन नहोस्। यदि जुनुन भयो भित्रबाट, त्यो आगो बल्यो भने त्यो आगोले धेरै चिज बाल्ने गर्छ। सो तपाईँहरूलाई पनि आई विस कि तपाईँहरूको मनमा जुन यो फुटबललाई लिएर जुन आगो बलिरहेको छ, त्यो कहिले पनि ननिभोस्, कसैले निभाउने कोसिस पनि नगरोस्, आँट पनि नगरोस्, र तपाईँहरूबाट हामी धेरै चिज अपेक्षा गर्छौँ अभियसली, र अपेक्षा गरेको अनुरूप तपाईँहरूको जीवनमा तपाईँहरूले पाउनुपर्ने चिज पनि पाउँदै जानुहोस्, मेरो शुभकामना त्यही हो। थ्याङ्क यू सो मच। सो जाँदा जाँदै तपाईँहरूलाई केही सोध्न मन लागेको छ भने नसोध्नुहोस्। ओके ओके ओके, सोध्नुहोस्। एउटा गीत गाइदिनु नि त लास्टमा। ए सजिलै भनिदिनु, एउटा कुरा तपाईँलाई भन्नुहोस्, हामीलाई युजली त्यस्तो हुन्छ, तपाईँहरूलाई हुँदैन होला, जस्तो हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि, बाटोमा काहीँ भेट्यो भने पनि एउटा जाओस् न भन्छन्, तपाईँहरूलाई त्यस्तो हुन्छ एउटा गोल जाओस् न भनेर? गोल होइन, म त म अघि पनि भने नि एन्जिलाले, प्रायः जस्तो सुस्ता दिइरहेको हुन्छु, हँसाइरहेको हुन्छु, हिँड्दै हिँड्दै म तपाईँ जसरी नै म त सक्दिनँ होइन, तै पनि कोसिस चाहिँ गरिरहेको हुन्छु। ओके हुन्छ, तपाईँको म्याम तपाईँलाई गीत गाइदिनु भन्नुभयो? हजुर, म तपाईँ जस्तो रक्षकको कुरा मानिनँ भने उहाँ जस्तो फेरि भाषक पनि हुन्छ, दुइटैबाट बज्नको लागि भए पनि म कुन गीत सुनाउँ भन्नुहोस् सोच्दैछु। ओके, अचानक गीत गाइदिनुहोस्। मेरो घाँटी अलिकति खराब छ, सध्य भएको भए नि यत्तिकै गाउने हो। ओके okay, for this wonderful people and for the wonderful team, we want to dedicate the song to all of you, right? Tapaiharuko jivan ma chai harek cheez le tapaiharuko jivan sajiyos, achievement le sajiyos, suswastha le sajiyos, hai te yahan chai ta मेरे मेरे साँझ में सिमसिमे पानी सातै रंगीन रेणी रानी सजाउला तिम्रो जोवना मायाले सजाउला तिम्रो जोवना। थैंक यू वेरी मच। वाह वाह, अदरा गाउनु भएछ, सुपर। थैंक यू वेरी मच, थैंक यू। सो यू गोल मशीन एन्ड यू गोल सेवा, ठीक नै? Yes, tabai dubai channel, thank you very much for coming into our show, and thank you very very much for being such a wonderful human being, right? And please keep up the good job. Hami sabai jana tabai harule khelda kheri nepal nepal bhanera uphrera karauna ready chhau, right? Hajur sir, thank you very much for coming. Thank you. All right, ladies and gentlemen, tonight I had a great conversation with this great players. So wish them a luck, and उहाँहरूको जीवनमा जहिले पनि सुखद समाचारहरू सुन्न पाओस्। र म जाँदा जाँदै सबैलाई भन्न चाहन्छु, इट्स अल अबाउट ट्यालेन्ट, इट इज अल अबाउट ट्यालेन्ट। सो तपाईँहरूको भित्रको प्रतिभालाई चिन्नुहोस्, र आफ्नो प्रतिभा अरू कसैसँग दाँच्नु जरुरी छैन। यस, सिल्कको किराले सिल्क बनाए पुग्छ, त्यता त पोलिस्टर बनिरहेछ नि भनेर सोच्नु जरुरी छैन। सो डु टेक केयर अफ योरसेल्फ एन्ड किप अन वाचिङ कान्तिपुर टिभी एसडी। डु टेक केयर अफ योरसेल्फ एन्ड प्लिज वास योर ह्यान्ड, ह्याभ अ सोसल डिस्टेन्स, एन्ड सेनिटाइज योरसेल्फ, पुट अन अ मास्क, टेक केयर, बाई बाई।